मेरो नाम बिन्देश्वर यादव। ठेगाना? ठेगाना किसान नगर। कति वर्ष हुनुभयो? मैले 68 वर्ष। 68 वर्ष। अनि पहिलादेखि नै खेतीपाती गर्दै आउनु भएको छ? पहिलादेखि नै खेतीपाती गरेको। पहिला के खेती गर्नुहुन्थ्यो? पहिला धान, मकै, मरुवा, उखु, सुर्ती। तेकर बादमा यो सिँचाइ हुँदाखेरि त्यो खेतीहरू थोरै गर्न थाले, अनि अब यो तरकारी खेतीहरू गर्छु म। पहिला सिँचाइ हुन्थ्यो कि हुन्नथ्यो? पहिला सिँचाइ हुँदैन थियो। अनि कसरी के सुक्खा बाली लगाउनुहुन्थ्यो? सुक्खा बाली, सुर्ती लगाउनुहुन्थ्यो? सुर्ती लगाएँ, धनियाँ लगाएँ। त्यतिखेर यसो समय समयमा पानी पनि पर्थ्यो आकाशबाट। यतिखेर त अब आकाशको पानी त सिजनमा आउँदैन, आए पनि दाह भो। त्यसकर बादमा नआए पछि नआएको नाकै हुन्छ। पहिला त सिजन सिजनमा पानी पर्थ्यो, अहिले त पर्दैन। अहिले सिँचाइ भयो, त्यो सिँचाइले गर्छु। के फरक आयो त? तपाईँले पहिला सानोमा हुँदा खेतीपाती, तपाईँको बुवाले गरेको खेतीपाती, तपाईँले गरेको खेतीपाती, अहिले अब तपाईँको छोराको पालामा गर्ने खेतीपातीमा के फरक आयो? फरक त उब्जनी त धेरै गर्छु, मगर बचत हुँदैन। खर्च बढी हुन्छ, खाद हाल्नुपर्छ, दबाई हाल्नुपर्छ, यसको मूल्य हुँदैन, त मेन्टेनेन्स हुँदैन। खाद्य भनेको रासायनिक मल हाल्नुपर्छ? हजुर हजुर। अनि दबाईहरू नि हाल्नुपर्छ? किराहरू, कीटनाशक, भिटामिन, के जातिहरू हाल्नुपर्छ। त्यहाँनिर काउली छ, कुन रोग लागेछ, एकबेरि ल्याएर दबाई छरेको त अलिकति, त्यसले गर्दाखेरि त्यो बिमारी हराइराखेको थियो। अनि त्यतिकै होला, अब के यत्रो महँगो दबाई छर्नु, काउलीको भाव पनि छैन, 10 रुपियाँ 12 रुपियाँले बिकिराखेको छ। अब त्यो त मेन्टेनेन्स हुँदैन, छोड्दै भने मैले त्यो दबाई छर्न छोडिदिएको। आज फेरि 5-7 दिनदेखि पुरै गल्न थालेछ। अब यो काउली खेती गर्न थालेको कति भयो? काउली खेती मैले करिब 10 वर्षदेखि गर्न। पहिला सुरु सुरुमा दबाई हाल्नु पनि भएन? दबाई नहालिकन त काउली हुँदै हुँदै हुँदैन। यस्ता यस्ता किराहरू छन् जो लागिसकेपछि त्यसलाई निर्मूल गर्नको लागि त अब कुरै नगरौँ। अनि यहाँ चराहरू, पहिला पाइने चराहरू अहिले छ कि छैन? पहिला पाइने चराहरू, चराहरू त छन्। चरा भनेको एउटा गिद्ध देखिँदैन यहाँ। अनि खेतीपातीमा किराहरू पहिला कस्ता किरा लाग्थे, अहिले कस्ता किरा लाग्छ? पहिला त किरै लाग्दैन थियो, जसो कि भन्टा यो सिजनको यो जुन छ नि, यो भन्दा अलिअलि अगाडिको पनि गर्दाखेरि यसमा त किरै नलाग्दैन थियो। अब त जुन सुकै सिजनमा गरे पनि किरा नलागिकन हुँदैन। के कस्ता किरा लाग्छ? त्यो लामो खाले किरा हुन्छ, कुनै कालो हुन्छ, कुनै सेतो हुन्छ, रङ रङको किरा हुन्छ नि। अब कुन किरा बताउनु तपाईँले? मैले किरा देखाएर साथी। अनि यो खेतमा उम्रिने, त्यो बालीमा उम्रिने झारहरू पहिला कस्तो झार आउँथ्यो, अहिले कस्तो झारहरू आउँदैन थियो? जुन यो झारहरू छ नि, यो झारहरू पानी पटवी गर्न थाल्दाखेरि अनि मात्रै आएको यो झार। जुन दिनदेखि पटवी गर्न थाल्यो त्यो दिनदेखि झार आउन थाल्यो। नभए त्यो वस्तुले खाने त्यो दुबो, मोथा, त्यो सिहुल घाँस भन्छ, सामे घाँस भन्छ, यहीहरू हुन्थ्यो। अहिले त त्यो घाँसहरू हराउँदै गयो, यो घाँसहरू हुँदै गयो। अनि वन्य जन्तु, वनको जङ्गली जनावरहरू आउँछ क्या? हुँदैन? मृग, खरायो, दुम्सी? खरायो, दुम्सीहरू त आउँछ। त्यो के भन्छ, एउटा हरिण, घरगधा, घरगधा, निलगाई, त्यो पनि त जेरको जेर आउँछ। त्यहाँ के गर्छु राति, यो काउली खान्छ भनेर एक दिन रोपेको बेलामा खाइदियो, अनि बल जलाइदिन्छु, अनि आउँदैन त उज्यालोमा। त्यस्तो काम गर्नु पहिला नि गर्नुहुन्थ्यो? यस्तो पहिला त आउँदै आउँदैन थियो, आउँदै आउँदैन थियो। यो हामी आउँदाखेरि, यहाँ बसोबास गर्दाखेरि, यहाँ त कहीँ कहीँ त्यो पुरानो गाछीहरू, ठुल्ठुला रुखहरू, त्यो सखुवा, सिम्मल, के जातिको गाछीहरू यहाँ कहीँ कहीँ हुन्थ्यो। त्यो शीतल पनि हुँदैन थियो। अहिले त जहाँ तहाँ गाछ लगाएर जङ्गलै बनाइदियो, भिस, दुनियाँ दिवाना, यीहरू नलाउनु पर्ने। यो केयर नेपाल आइकन सबै गाछै गाछ लगाइदियो मान्छे। यो गाछले गर्दाखेरि जङ्गल भयो, जङ्गलमा त बस्ने हो नि। किन यसरी खेती चेन्ज गर्नुभयो? जस्तो पहिला सुर्ती लाउनुभयो, धान, मकै, गहुँ लाउनुहुन्थ्यो होला, अहिले गहुँहरू लाउनुहुन्न? अब सुर्ती तपाईँको सबै हातले हुनेवाला छैन, त्यो बडी मेहनतिया चिज हो, मेहनतिया त यो काउली पनि हो, मगर त्यो
न त्यसको काखी तोर्नु पर्छ, त्यसको टुप्पा एउटा यस्तो लहर्ने जस्तो बनाएर टुप्पा भाग्नु पर्थ्यो, अनि काखी तोर्नु पर्थ्यो, अनि काटेर लगेर बिहान सबैलाई गाछी गाछी पसार्नु पर्थ्यो, अनि बेलुका उठाउनु पर्थ्यो। त्यसले गर्दाखेरि त्यो अहिलेको केटाहरू त्यस्तो भिर काम नगर्ने, अब त्यो काँखी तोरेर गयो सुर्तीको त्यो दुई घन्टा एक घन्टा लाग्ने त्यो हातै सफा गर्नलाई, त्यो पनि खाँदा हात तितै हुन्थ्यो, त्यसले गर्दाखेरि छोड्दै गयो त्यो सब। अनि यो पानी चाहिँ बोरिङ गरेर प्रयोग गर्नुहुन्छ होइन? मेरो इनार छ, इनार इनारमा चाहिँ पानी कति छ त? पहिला पानी कति थियो, अहिले कति के छ? पानी मेरो जतिको त्यति नै छ, जतिको त्यति नै छ, पानीमा फरक परेको छैन। अनि बर्खामा पानी कस्तो आउँछ? बर्खामा त यो दुई इन्चीको मोटर हुन्छ नि, दस एउटा लगाए पनि सुक्दैन, सुक्दैन। अब यो सिजन फागुनदेखि तपाईँको एउटा मोटर चाहिँ थामिराखेको हुन्छ, मैले सुक्दैन। अनि दाइ जस्तो कि तपाईँले इनार खन्दाखेरि कति फिटमा पानी आयो? फिट भनेको तपाईँ हातमा भन्नु, मेरो म भन्छु तपाईँको मेरो इनार 50-56 हात लगभगमा पानी आयो, क्लियर भएको छ, क्लियर भयो। अब अहिले नयाँ इनार बन्दाखेरि त्यतिकैमा पानी आउँछ? अब यहाँ अहिले इनार मेरो भन्दा मुनतिर पोहोर दुईवटा खनियो, एउटा दक्षिणपट्टि खन्यो, एउटा उत्तरपट्टि खन्यो। उत्तरपट्टि खनेकोलाई त तपाईँको 80-82 हात गए, दक्षिणपट्टि खनेको उसको यस्तै 54-55 हातमा उसको आजादी पानी भयो दक्षिणकोमा। हाँ, भिरलै दक्षिण छ, हाँ, कति तपाईँको त्यही 25-30 मिटरको हेरीफेरीमा। अनि जस्तो पहिला पानी पर्दाखेरि झरी पर्थ्यो कि अहिले डङडङ मुसलधारे पानी पर्छ कि त्यो? अहिले त पानी पर्न थाल्यो भने कुनै बेला डाङडुङ पानी पर्छ, उग्रे भने उग्रेको उग्रे हुन्छ, बाटो हेरेको हेरे भइहाल्छ। यसपालि मैले त्यो अगता काउली जुन आसिनमा निकाल्छ त्यो काउली मैले 16 कट्ठा लगाएको थियो, यहाँ पनि लगाएको थियो, त्यो जोतेको बारीमा र यो भन्टावालामा अनि यहाँ आलुवालामा लगाएको थियो। मैले एक बेरी गोड्यो त्यसलाई, जुन दिन गोडेर सकियो त्यो दिनदेखि पानी पर्न थालेपछि एक महिनासम्म लगातार पानीको पानी जो भयो त मेरो काउलीमा यतिको झार भइगयो, काउली बिग्रियो, न काम लाग्ने भयो। अनि त्यसलाई औषधि प्रयोग गरेर त्यो झारहरू मर्ने प्रयोग गरेर त्यसलाई गलाएर जोतेर अनि पछि रोपेको, पछि रोप्दाखेरि भाव भएन, यसपालि तपाईँको अरू सालको अनुपातमा मेरो 10-10 लाख, 8 लाख, 7 लाख, कुनै सालमा 12-11 लाख पनि यस्तो हुन्थ्यो, यसपालि 5 लाख रुपियाँ यो लगानीमा घट्टाको घट्टै छ, 5 लाख, 5 लाख हजुर, 5 लाखमा तपाईँको 5,000 पनि मेरो गोजीमा अहिलेसम्म मैले छोडिदिएछु 5 लाख रुपियाँ। अब त्यो 5 लाखमा तपाईँको मेरो 5,000 रुपियाँ पनि अहिले छैन, जो कि अब यो बालीहरू आलुहरू कोपीहरू काउलीहरू जुन छ नि यो सेरसो त्यो गहुँहरू छरेको यो सबैमा लगानी छ मेरो, यो सबैमा लगानी गर्दाखेरि त्यति लगभग लगानी गयो, त्योभन्दा 2-4 हजार बढी गयो होला, घटी लागेको छ। 5 लाख? अनि कति बिघा छ तपाईँको? त त्यो यसमा कोपीमा त त्यसैमा मेरो 1.5 लाख रुपियाँ गएको, 16 कट्ठामा। त्यो त कुनै मतलबै भएन, त्यो गएको गएको। तपाईँको जम्मा जग्गा चाहिँ कति छ यहाँ? यहाँ मेरो जम्मा जग्गा तपाईँको 5.6 बिघाको लगभग, 5.6 बिघा। जस्तो पहिला गर्मी कति हुन्थ्यो, अहिले गर्मी जाडो के के छ? गर्मी याममा कति गर्मी हुन्छ, जाडो कति हुन्छ? गर्मी त गर्मी हुन्छ, पहिला जस्तो जाडो हुँदैन। जाडो याममा नि यो शीतलहर चल्ने बेला नि अहिले धेरै शीतलहर चल्ने बेलामा त जहिले पनि जाडो हुन्छ। त्यो जाडो भनेको त्यो मौसमको अनुकूल, त्यो तपाईँको जेठ अखारमा त बढी गर्मी हुन्छ नि, त्यतिखेर पनि हावा चलेर पानी आयो भने मान्छे भिजेपछि त्यतिकै जाडो हुन्छ, यो शीतलहरभन्दा पनि बढी, मर्न पनि सकिन्छ मान्छे। अहिलेको शीतलहर र उहिलेको शीतलहरमा फरक छ। के फरक छ? अहिलेको शीतलहर त्यति छैन, ठन्डा ठन्डा छैन, छैन, पहिला धेरै हुन्थ्यो। पहिला धेरै हुन्थ्यो। के गर्नुहुन्थ्यो शीतलहरमा? शीतलहरमा के गर्ने, सकेसम्म काम गर्ने, सकेन भने घरमा बस्ने, आगो ताप्ने, खाने, त्यही त हो। अहिले अहिले त यस्तो शीतलहरमा त हामी गरिरहेको छौँ,